हेलो नमस्ते सबैजनालाई। चाहिँ आज चाहिँ नेपालको राजनैतिक तथा प्रशासनिक विभाजन सम्बन्धी केही आँकडाहरू हेर्न गइरहेका छौँ। नेपाललाई भीमसेन थापाले 39 जिल्लामा विभाजन गरेका थिए। त्यसै गरी राणा प्रधानमन्त्री वीर शमशेरले नेपाललाई विक्रम सम्मत 1952 35 जिल्लामा विभाजन गरेका थिए, जसमा पहाडमा 23 र तराईमा 12 जिल्ला रहेका थिए। विक्रम सम्मत 2018 साल वैशाख 1 नेपाललाई राजा महेन्द्रद्वारा 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो भने त्यसै गरी नेपाललाई विक्रम सम्मत 2037 साल अश्विन 26 गते 5 विकास क्षेत्रमा विभाजन गरिएको थियो। त्यसै गरी नेपाल सरकारले विक्रम सम्मत 2075 साल चैत्र 28 गते विकास क्षेत्र खारेजीको घोषणा गरेको थियो भने 2077 जिल्लामा विक्रम सम्मत 2074 भाद्र 5 गते चाहिँ लागू गरेको थियो। त्यसै गरी नेपालकामा चाहिँ 2 जिल्लालाई टुक्र्याएको थियो, जसमा चाहिँ नवलपरासी र रुकुम हुन्, जसमा चाहिँ नवलपरासी टुक्रिएर नवलपरासी पूर्व नवलपुर र नवलपरासी पश्चिम परासी, त्यसै गरी रुकुम टुक्रिएर पूर्वी रुकुम र पश्चिम रुकुम भएका छन् हाल। विक्रम सम्मत 2074 साल भाद्र 25 गते रामेछाप, धादिङ, गोर्खा र पूर्वी रुकुमलाई पहाडी प्रदेशमा स्तरोन्नति गर्ने सरकारको निर्णय भएको थियो। विक्रम सम्मत 2075 साल फागुन 19 गते म्याग्दी जिल्लालाई हिमाली प्रदेशमा सारिएको थियो भन्दै आजको चाहिँ नेपालको राजनैतिक तथा प्रशासनिक विभाजन यहीँ सकिन्छ। धन्यवाद।